नमस्कार। कक्षा 11 को सामाजिक अध्ययन अन्तर्गत एकाइ 9 अन्तर्गत पाठ नम्बर 1 को विषयवस्तुको बारेमा चर्चा गर्न गइरहेको छु। पाठ नम्बर 1 अन्तर्गत विषयवस्तु रहेको छ मानव बस्ती। आउनुहोस् मानव बस्तीसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूको बारेमा यस अङ्कमा चर्चा गर्ने गरौँ। हामी यस अङ्कमा बस्ती भन्नाले के बुझिन्छ भन्ने विषयवस्तुको बारेमा चर्चा गर्नेछौँ। बस्तीका प्रकार, साथै बस्तीका विशेषता र ग्रामीण बस्ती र सहरी बस्तीहरूको बारेमा पनि चर्चा गर्नेछौँ। कस्तो बस्तीलाई ग्रामीण बस्ती भन्ने र कस्तो बस्तीलाई सहरी बस्ती भन्ने विषयवस्तुको बारेमा पनि हामी यस अङ्कमा चर्चा गर्नेछौँ। आउनुहोस् सबैभन्दा पहिला बस्ती भनेको के हो भन्ने विषयवस्तुको बारेमा बुझ्ने कोसिस गरौँ। साधारणतया मानिसको बसोबास भएको ठाउँ, टोल, गाउँ, सहर आदिलाई मानव बस्ती भनिन्छ। मानव बस्ती जमिनमा प्रत्यक्ष रूपमा देख्न सकिने एक सांस्कृतिक भूस्वरूप हो। बस्ती मानिसहरूको प्राथमिक तथा प्रमुख आवश्यकता पनि हो। मानव बस्तीका सम्बन्धमा विद्वानहरूले विभिन्न विचारहरू प्रस्तुत गरेको पाइन्छ। जस्तै घर मानिसको खाना र कपडापछिको तेस्रो आवश्यकता हो। यसले आश्रय मात्र दिने होइन, जङ्गली जनावर, घाम, पानी, हावाहुरी आदिबाट पनि जोगाउने काम गर्छ। त्यसैगरी अर्का विद्वानले भनेका छन् बस्न, प्रयोग गर्न, कुनै कुरा सञ्चालित गर्न आदि जुनसुकै उद्देश्यका लागि निर्माण गरिएका घर तथा सडक गल्ली नै बस्ती हुन्। यी सबैका भनाइका आधारमा मानिसको बसोबास भएको ठाउँ, टोल, गाउँ, सहर आदिलाई बस्ती भनिन्छ। मानिसहरू बसोबास गर्ने सबै प्रकारका आश्रयहरू जस्तै गुफा, ओडार, सानो घरको झुपडी, ढुङ्गा माटाले बनेको घर, काठका घरहरू र अत्याधुनिक सामग्रीहरू प्रयोग गरी बनेको आधुनिक घरहरू सबै मानव बस्तीहरूका रूपहरू हुन्। बस्तीले मानिस र प्राकृतिक वातावरण बीचको सम्बन्धलाई उजागर गर्ने गर्दछ, किनकि मानिसहरूले बस्ती निर्माण गर्ने क्रममा विभिन्न भौतिक वस्तुहरूको प्रयोग गरेका हुन्छन्। यसले मानिसको भौतिक वस्तुको प्रयोग गर्ने क्षमतालाई प्रस्तुत गर्दछ। यसरी हामीले बस्तीको बारेमा बुझिसकेपछि अब हामी बस्तीका प्रकारहरूको बारेमा बुझ्ने कोसिस गरौँ। साधारणतया बस्तीका प्रकारहरू 6 किसिमका हुने गर्दछन्। प्रमुख रूपमा बस्तीहरू 2 प्रकारका हुने गर्दछन् भने साधारणतया बस्तीको स्वरूप 6 प्रकारको हुने गर्दछ। बस्तीका प्रकारहरूमा सबैभन्दा पहिला अवस्थितिका आधारमा बस्ती हुने गर्दछ। अवस्थितिका आधारमा के कसरी बस्ती निर्माण हुने गर्दछ भन्ने विषयवस्तुको बारेमा अब बुझ्ने कोसिस गरौँ। अवस्थितिका आधारमा मैदानी बस्ती, पर्वतीय बस्ती, ताल किनारको बस्ती, समुद्र तटको बस्ती, मरुभूमिको बस्ती आदि। त्यसै गरी दोस्रो नम्बरमा छ घरहरूका बीचको दूरीका आधारमा बनिएको बस्ती। यस्तो खालको बस्ती एक्लो बस्ती हुन्छ, छिरलिएको बस्ती हुन्छ, गुजुमुज्ज परेको बस्ती हुन्छ। त्यसै गरी समयका आधारमा पनि बस्ती निर्माण हुने गर्दछ। समयका आधारमा अस्थायी बस्ती, स्थायी बस्ती र मौसम अनुसारको बस्ती निर्माण हुने गर्दछ। त्यसै गरी कामका आधारमा पनि बस्ती निर्माण हुने गर्दछ। कामका आधारमा साधारणतया कृषि बस्ती, औद्योगिक बस्ती, व्यापारिक बस्ती निर्माण हुने गर्दछ। त्यसै गरी आकारका आधारमा पनि बस्ती निर्माण हुने गर्दछ। आकारका आधारमा कृषि गृह, हामलेट, गाउँ, बजार र सहर आदि पर्दछन्। त्यसै गरी आकृतिका आधारमा पनि बस्ती निर्माण हुने गर्दछ। आकृतिका आधारमा रेखाकार, वृत्ताकार, तीर आकार, पङ्ख आकार, तारा आकार आदि किसिमका बस्तीहरूको निर्माण हुने गर्दछ। यसरी हेर्दाखेरि बस्ती साधारणतया 6 प्रकारका हुने गर्दछन् भने बस्ती प्रमुख रूपमा 2 प्रकारको हुने गर्दछ। त्यो हो ग्रामीण बस्ती र सहरी बस्ती। बस्तीका प्रकारहरूको बारेमा बुझिसकेपछि अब हामी प्रमुख रूपमा बस्तीका प्रकारहरूको बारेमा बुझ्ने कोसिस गर्नेछौँ। सबैभन्दा पहिला कस्तो किसिमको बस्तीलाई हामी ग्रामीण बस्ती भन्छौँ भन्ने विषयवस्तुको बारेमा बुझ्ने कोसिस गरौँ। साधारणतया कृषि, पशुपालन र साना व्यवसाय जस्ता प्राथमिक कार्यमा आधारित भई विकसित भएको मानव जाति निवास गर्ने प्राकृतिक स्वरूप नै ग्रामीण बस्ती हो। यस किसिमको बस्तीमा अधिकांश मानिसहरू कृषि पेसामा संलग्न भएका हुन्छन्। त्यसबाहेक जीविकोपार्जनका लागि मानिसहरू पशुपालन, मत्स्यपालन, खानी व्यवसाय, साना साना खुद्रा व्यापार आदि जस्ता गैर कृषि व्यवसायमा समेत संलग्न भएका हुन्छन्। सहरमा जस्तो व्यापारिक क्रियाकलाप यसमा नहुने भएकाले मानिसहरूको चहलपहल पनि कमै हुने गर्दछ। कम जनसङ्ख्या र कम चहलपहल युक्त प्राथमिक व्यवसायमा आधारित मानव बस्तीलाई ग्रामीण बस्ती भनिन्छ। हिजोआज विकासका पूर्वाधारको विस्तारले गर्दा कतिपय ग्रामीण बस्तीहरू सहरीकरणतर्फ उन्मुख हुन थालेका छन्। यसरी हामीले ग्रामीण बस्तीको बारेमा बुझिसकेपछि अब हामी ग्रामीण बस्तीका विशेषताहरू के हुन्, के कस्ता किसिमका बस्तीहरू हुने गर्दछन् ग्रामीण क्षेत्रमा भन्ने विषयवस्तुको बारेमा बुझ्ने कोसिस गरौँ। ग्रामीण बस्तीका विशेषताहरूमा
ग्रामीण बस्ती तुलनात्मक रूपमा कम जनसङ्ख्या बसोबास गर्ने किसिमको हुन्छ। त्यसैगरी प्राथमिक आर्थिक क्रियाकलापमा संलग्न समूहहरूको प्रधानता हुने गर्दछ, जस्तै कृषि, पशुपालन, काठको काम, हाट बजार, कुटीर उद्योग आदिमा आधारित हुने गर्दछ। त्यसैगरी बस्तीहरू पातला हुने गर्दछन्। त्यसैगरी प्रकृति र मानिस बीचको नजिकको सम्बन्ध हुने गर्दछ। ग्रामीण बस्तीमा मानव समुदाय विभिन्न तहमा विभाजित हुने गर्दछ। त्यसैगरी ग्रामीण बस्तीमा साझा अनुभव, उद्देश्य, चालचलन र परम्परा बस्तीहरूको एकताको आधार हुने गर्दछ। यसरी हामीले ग्रामीण बस्तीको विशेषताहरूको बारेमा बुझिसकेपछि अब हामी सहरी बस्ती भन्ने विषयवस्तुको बारेमा बुझ्ने कोसिस गरौँ। कस्तो किसिमको बस्तीलाई चाहिँ हामी सहरी बस्ती भनेर बुझ्ने गर्छौँ। आउनुहोस् सहरी बस्ती भनेको के रहेछ भन्ने विषयवस्तुको बारेमा बुझ्ने कोसिस गरौँ। साधारणतया सहरको अङ्ग्रेजी शब्द अर्बान ल्याटिन भाषाको अर्ब्सबाट आएको हो। यसको अर्थ नगर अथवा नगरसँग सम्बन्धित हुन्छ। सामान्यतया सहरी बस्ती सेवा, उद्योग, व्यापार, पर्यटन आदिमा आधारित हुन्छ। खेतीका लागि जमिन कमी हुनाले यहाँका मानिसहरू कृषि व्यवसायमा कमै मात्रामा संलग्न भएका हुन्छन्। सहरी बस्ती ग्रामीण बस्तीको विकसित रूप हो। ग्रामीण बस्तीमा शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार जस्ता सेवा सुविधाहरू थपिँदै जाँदा उद्योग, व्यापार, पर्यटन र सेवामूलक काममा संलग्न मानिसहरूको सङ्ख्यामा वृद्धि हुन जान्छ। त्यहाँ जनसङ्ख्यामा सुविधाहरू पनि थपिँदै जान्छ र सहरका रूपमा परिवर्तन हुने गर्दछ। कुनै बस्ती सहर हुनका लागि देशअनुसार फरक फरक मापदण्ड निर्धारण गरिएको हुन्छ। नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा नेपालमा हिमाली क्षेत्रमा 10,000, पहाडी क्षेत्रमा 40,000, भित्री मधेसमा 50,000 र तराईमा 75,000 र काठमाडौँ उपत्यकामा 1,00,000 जनसङ्ख्यासहित विभिन्न सुविधाहरू जस्तै विद्युत, सडक, खानेपानी, सार्वजनिक उद्यान, नगर सभागृह भएको अर्धशहरी क्षेत्रलाई नगर घोषणा गरिन्छ। यसरी हामीले सहरीकरणको सहरी बस्तीको बारेमा बुझिसकेपछि अब हामी सहरी बस्तीका विशेषताहरू के हुन् भन्ने विषयवस्तुको बारेमा बुझ्ने कोसिस गरौँ। आउनुहोस् सहरी बस्तीमा कस्ता कस्ता किसिमका क्रियाकलापहरू हुने गर्दछन् अथवा सहरी बस्ती कस्तो किसिमको, कस्तो प्रकृतिको हुने गर्दछ भन्ने विषयवस्तुको बारेमा बुझ्ने कोसिस गरौँ। सबैभन्दा पहिला सहरी बस्तीमा बढी जनसङ्ख्या बसोबास गर्ने किसिमको हुन्छ। त्यस्तै गरी दोस्रोमा छ उद्योग, व्यापार, पर्यटन, स्वास्थ्य, शिक्षा वा सेवामूलक हुने व्यवसायमा आधारित हुने गर्दछ। त्यसैगरी मानिसहरूको मुख्य पेशा गैर कृषि हुने गर्दछ अथवा कृषिभन्दा बाहेकको पेशा अवलम्बन गरेको हुन्छ। त्यसैगरी औद्योगिक, व्यापारिक, प्रशासनिक, शिक्षा, स्वास्थ्य आदि सुविधाहरू उपलब्ध हुने गर्दछ। त्यसैगरी ठुला भवनहरू र घना बस्ती भएका हुन्छन्। त्यसैगरी सहरी बस्तीमा विकासका पूर्वाधारहरू जस्तै यातायात, सञ्चार, विद्युत, खानेपानी आदिको राम्रो विकास भएको हुन्छ। यस अङ्कको बारेमा चर्चा गरिरहँदाखेरि सबैभन्दा पहिला हामीले बस्ती भनेको के हो भन्ने विषयवस्तुको बारेमा बुझ्ने कोसिस गऱ्यौँ। साधारणतया मानिस बसोबास गर्नको लागि बनाइएको जस्तोसुकै किसिमको घरलाई बस्ती भनिन्छ। त्यहाँ चाहे झुपडी होस्, चाहे ठुल्ठुला कङ्क्रिटका घरहरू हुन्, ती सबै बस्तीहरू हुन्। यसरी हामीले बस्तीको बारेमा बुझिसकेपछि बस्तीको प्रकारहरूको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। साधारणतया बस्तीहरू 6 प्रकारका हुने गर्दछन् भने मुख्य रूपमा बस्ती 2 किसिमको हुने गर्दछ भन्ने विषयवस्तुको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। 6 प्रकारका बस्तीहरूमा अवस्थितिका आधारमा बस्ती, घरहरूको बीचको दूरीका आधारमा, समयका आधारमा, कामका आधारमा, आकारका आधारमा र आकृतिका आधारमा भनेर हामीले 6 किसिमका बस्तीहरू हुन्छन् भनेर चर्चा गऱ्यौँ। भने मुख्य रूपमा बस्तीहरू 2 प्रकारका हुन्छन् भनेर पनि हामीले चर्चा गरौँ, जस अन्तर्गत ग्रामीण बस्ती र सहरी बस्ती रहेका छन्। साथै हामीले ग्रामीण बस्ती र सहरी बस्तीका आफ्ना आफ्ना विशेषताहरूको बारेमा पनि चर्चा गऱ्यौँ। यति भन्दै आजको यस पाठको बारेमा गर्नुपर्ने चर्चा सकिएको छ। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईहरूले हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।